भगवान बुद्धको आसनमा छौँ आज। राइज किङ, राइज किङ, राइज किङ। उहाँ अत्यन्तै सर्वाधिक लोकप्रिय गायक हुनुहुन्छ। उहाँ हाम्रो चाहिँ नै श्रमदान स्थलमा आउनु भएको छ। उहाँलाई जोडा ताली बजाएर स्वागत सम्मान। यस्तो गर्नुहुन्छ, म त गर्छु, जङ्गलमा जान्छु एक्लै बसिराख्छु, होइन। र यसरी हामीले आज अत्यन्तै ठुलो काम गऱ्यौँ र अब बिरुवा सकिएको कारणले अब हामी बिस्तारै जान्छौँ। अब धेरै कुरा के भन्ने, अब नेपालको महागायकको छेउमा एउटा गीत मैले पनि गाउनु पर्यो। दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र आज विशेष गरी हाम्रो साथमा कुराकानी गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ राजनीतिज्ञ पुण्य गौतम सर। सर, यहाँलाई स्वागत छ। एकदमै धन्यवाद, नमस्ते। हामी आज पनि फेरि धरानकै विषयले लिएर भिडियो बनाउँदैछौँ। अस्ति केही समय अगाडि मात्रै राधिका दासीले चाहिँ धरानलाई एक मिनटमा सघाउँछु भनेर भनिसक्नु भए पछाडि चाहिँ हर्क साम्पाङलाई भेट्न राजेश पाल राई पुग्नु भयो र राजेश पाल राईले प्रतिक्रिया दिनुभयो कि हर्क धरान एक मिनटमा सिद्धिँदै सिद्धिँदैन भन्ने कुराको प्रतिक्रिया दिनुभयो उहाँले चाहिँ। सर, तपाईँले पनि हेर्नुभयो होला त्यो विवादित जग्गामा चाहिँ वृक्षारोपण पनि गर्नुभयो उहाँहरू गएर। र अस्ति विवादमा आउनुभएका व्यवसायी, पर्यटन व्यवसायी रोशन अधिकारीले पनि ठिकै छ, यो मेरो प्याराग्लाइडिङ गर्ने ठाउँमा मात्रै बिरुवा नरोपिदिनुहोस्, अरू ठाउँ रोप्नुहुन्छ भने ठिकै छ भन्ने प्रकारको मिल्ने प्रकारको छाँटकाट पनि उहाँले देखाउनु भयो। कफीको लागि स्वागत पनि गर्नुभयो, होइन। हेर्नुभयो नि कस्तो लाग्यो सर यो कुरालाई, के भन्नुहुन्छ तपाईँ? एकदम गजब लाग्यो। महागायक जसलाई हामी राई इज किङ भनेर सम्मानित गर्छौँ, स्वर सम्राट नारायण गोपालको परम्परा धान्दै आफ्नो कला र गलाले विश्वभरि ख्याति कमाउनु भएका आदरणीय महागायक राजेश पाल राईज्यू, जसले मेरो जन्मदिन पनि आजभन्दा 2 वर्ष अगाडि सेलिब्रेसन गर्नुभएको थियो, असाध्यै हार्दिक सम्बन्ध छ। उहाँले पवित्र किराँत भूमि, त्यो पवित्र स्थानमा गएर प्रकृति संरक्षणको लागि आदरणीय जनमेयर महामेयर हर्क साम्पाङज्यूलाई साथ दिँदै भव्य रूपमा वृक्षारोपण गर्नुभयो। रोशन अधिकारीजीलाई यो मानेमा धन्यवाद नदिइरहन सकिएन कि उहाँले पनि ठिकै छ त, प्याराग्लाइडिङ हुने एउटा स्पेसल पर्टिकुलर ठाउँ बाहेक अन्त वृक्षारोपण गरेर प्राकृतिक संरक्षण गर्ने हो भने त्यसमा मेरो पुरापुर समर्थन हुन्छ भन्नु। र सो सिलसिलामा महागायक राजेश पाल राई, राई इज किङले बडो स्पष्ट भाषामा लाउड स्पिकरबाट दुनियाँले सुन्ने गरी भनिदिनु भयो, धरान महान छ। एक हिसाबले हाई हाई धरान भने जस्तो, धराने जिन्दाबाद भने जस्तो भाव बुझिन्थ्यो। र महागायकज्यू राजेश पाल राईज्यूले भन्नुभयो, उहाँ पनि माच किराँतको भूमि पुत्र हुनुहुन्छ, धेरै असल व्यक्ति हुनुहुन्छ, दयालु हृदयको हुनुहुन्छ र उहाँ सबैसँग मिलेर बस्न सक्ने खुबीको व्यक्तित्व पनि हुनुहुन्छ। हजारौँ गीत गाइसक्नुभयो, एउटा रेकर्ड कायम गर्नुभएको छ र भोलिको यो देशको एक्जिक्युटिभ हेड हुने सम्भावना, भोलि राष्ट्रपति प्रधानमन्त्री हुन सक्ने सम्भावनाको भूमिपुत्र मूलवासी आदरणीय मेयर, जनताको मुटुको ढुकढुकी जस्तो, आँखाको लालगेडी जस्तो हर्क साम्पाङज्यूको पवित्र कार्यलाई साथ दिँदै जहाँ वृक्षारोपण गर्दा उहाँले खरो खरो भाषामा बडो बुलन्द आवाजमा स्पष्ट रूपमा भन्नुभएको छ, धरान महान छ, धरानलाई सिद्धाउँछु भन्नेहरू आफै सिद्धिन्छन्। धरानलाई ज जसले सिद्धाउँछु भन्छन् उनीहरूलाई चाहिँ हामी छेडभर नै सिद्ध्याइदिन सक्छौँ, तर हामी हतियार खुँडा बोकेर होइन, हामीसँग विचारको बल छ, हामीसँग त्यो हिंसात्मक तागत होइन, बहादुरी छ र कसैले पनि धरान सिद्धाउन सक्दैन। न धरान सिद्धिन्छ, न महामेयर हर्क साम्पाङजी सिद्धिनुहुन्छ, धरान अमर छ, धरान महान छ, धरान सुन्दर छ, धरानले माया प्रेम स्नेह करुणा बाँड्दछ। त्यो धरान जहाँ अत्यन्तै सुन्दर हृदयका धरानेहरू निवासी हुनुहुन्छ र उहाँहरूलाई मेरो पनि सल्युट छ र महागायकज्यूको यो भनाइमा मेरो समर्थन छ। अब जहाँसम्म तपाईँले भनेको को कहाँ कहाँका मान्छेहरू, न यो वैदिक सनातनी परम्परामा उहाँको आफ्नो विशिष्ट स्थान छ, न उहाँसँग कुनै त्यस्तो खालको
आचार्य परम्पराबाट दीक्षित भएको इतिहास छ। अब कता कता रनबन डुलेर थलकियो वा आइपुगेका कहाँबाट उछिटिएर आएको सोसियल मिडियाको युज वा मिसयुज गरेर आएको कुनै व्यासासनमा बसेर गणेशलाई राखेर सप्ताहमा पुराण भन्ने पण्डित नि पनि होइन कच्चा ज्ञानको पण्डित नि टाकन टुकन इधर उधर गरेर दुई चारवटा कथा कुथुम्रे भन्न सफल भए कि कुनै खास शास्त्रको गहिरो अध्ययन नभए कि घृणा फैलाउने धरानलाई एक मिनटमा खरानी पार्छु भन्नेहरू धेरै जन्मिए तर धरान त्यो प्रज्वलित दीपशिखा जस्तो हो जहाँ बत्ती वा पुतली गएर पुतलीहरू सिद्धिएझै त्यस्ता मान्छेहरू सिद्धाउँछन् सिद्धिन्छन्। तपाईँलाई एउटा कुरो भनौँ, धेरै मान्छेहरू धेरै शैतानी दिमागका मान्छेहरूले यो सोचिरहेका छन्, हमेसा सोचिरहेका छन्, देशभक्तहरू बसोबास गर्ने दौरा सुरुवाल टोपी लगाउने महान देशभक्त सपुतहरू बसोबास गर्ने पूर्वको व्यापारिक सांस्कृतिक केन्द्र धरानलाई सिद्धाउँछु, त्यसलाई खरानी बनाउँछु भन्ने गलत सपना देख्नेहरू, झुटा सपना देख्नेहरू आफै समाप्त भएर गएका केही व्यक्ति नै जस्तो केही किराती व्यक्तिहरूले के भन्नुभएको छ भने हर्क साम्पाङलाई मुर्दाबाद, हर्क साम्पाङलाई फाँसी दे भनिसके पछाडि चाहिँ राजेश पायल चाहिँ हर्क साम्पाङको साथमा एउटा उत्साहको लागि र आत्मबलको लागि पनि राजपाल पुग्नु भएको हो भनेर पनि भन्नुभएको छ कि कतिपयले। अफकोर्स आई एग्रिड, किनभने आज महागायक राजेश पायल राईज्यू जानुभयो, उहाँलाई साथ दिन सबै जानुपर्छ, बाहुन छेत्री राई लिम्बू मगर तामाङ गुरुङ सबै नेपालीहरूको साथमा हुनुहुन्छ, आदरणीय मेयर हर्क साम्पाङज्यू उहाँलाई सफल बनाउनुपर्छ, उहाँको मिसन राम्रो छ, कोका खोलाबाट ल्याएर पानी खुवाउनुभयो, 42 किलोमिटरदेखि पाइप बिछ्याएर वृक्षारोपण गर्नुभएको छ, अस्ति त स्पष्ट रूपमा उहाँले भन्नुभयो नि हामी वैदिक सनातनी अन्तर्गत बुद्ध परिवारका हौँ, हामीले बुद्धको महान मार्ग अप्नाउनुपर्छ। फेरि एउटा कुरो चाहिँ के छ भने नि भाइ, कतिलाई के छ भने किराँत समुदाय छुट्टै हो के हो भन्ने छ, मैले तपाईँलाई हमेसा भनेको थिएँ कि वैदिक सनातनी नै हो है किराँतीहरू, महान किराँत भनेको वैदिक सनातनी परम्पराको हुनुहुन्छ भनेर मैले भनेकै थिएँ, कति मान्छेले यसमा विश्वास गर्नु भएन, म तपाईँलाई प्रमाण पनि देखाइदिन सक्छु र म आत्मविश्वासका साथ भनिदिन सक्छु कि कसरी महान किराँती समुदायको देशभक्तहरूले यो देशको विकास गर्नुभएको छ, रक्षा गर्नुभएको छ, पूर्वको माझ किराँतमा जन्मिएका होनहार सपुतहरूले यो देशको राष्ट्रियताको शिरोमणि धान्नु भएको छ, एकजना पण्डितज्यू हुनुहुँदो रहेछ, उहाँ वैदिक सनातनी परम्पराको पण्डित हुनुहुन्छ, संस्कृतका श्लोकहरू सहित उहाँले भनेको कुरा एकचोटि म तपाईँलाई सुनाइदिन्छु। हजुर अवश्य। भिन्न शक्ति प्रकृतिको पुजारी किराँत दाजुभाइ धर्मावलम्बी हुन्, किराँतेश्वर महादेवको मन्दिर वैदिक सनातन धर्मावलम्बी हुन्, किराँतेश्वर महादेवको मन्दिर भगवान श्री पशुपतिनाथको मृगस्थलीको म एकचोटि तपाईँलाई ध्यान आकर्षण गराउँछु, किराँतहरू वैदिक सनातन धर्मावलम्बी हुन्, किराँतेश्वर महादेवको मन्दिर भगवान श्री पशुपतिनाथको मृगस्थली वनमा स्थित रहेको छ, जहाँ उहाँको नित्य पूजा आरती हुने गर्दछ, किराँतेश्वर महादेव नै भगवान श्री पशुपतिनाथ भइबक्सिन्छ, किराँतीहरू भनेका प्रकृतिका पुजारीहरू पनि हुन्, प्रकृति भनेको पृथ्वी जल अग्नि वायु आकाश हो, भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपको सारसारमा भनिबक्सिन्, भूमिरापो नलो वायु मनोबुद्धि रेव च अहङ्कार यतिमै भिन्न प्रकृति रष्टता, अर्थात् पृथ्वी जल अग्नि वायु आकाश मन बुद्धि र अहङ्कार यी आठवटा तत्त्वहरू मेरै भिन्न प्रकृति हुन्। फेरि गीता 9:10 पनि भनिबक्सिन्, मयाध्यक्षण प्रकृति सुयते सचराचर हेतु नाने न कौन्ते जगत दि परिवर्तते, अर्थात् यो भौतिक जगत मेरै निर्देशनअनुसार काम गर्ने मेरै एउटा प्रकृति हो, त्यसैले भगवान् श्रीकृष्णको भिन्न शक्ति प्रकृतिको पुजारी किराँत दाजुभाइ तथा दिदीबहिनीहरू हजुरहरू वैदिक सनातन धर्मावलम्बी नै हुनुहुन्छ। उहाँले पण्डितज्यूले स्पष्ट रूपमा भन्नुभयो हो हामीलाई यस्तो नेपालको परम्परा संस्कृति मूल्य मान्यतालाई शिरमा राखेर अगाडि बढिरहेका देशभक्त किराँती दाजुभाइ दिदीबहिनी राई लिम्बू समुदाय लगायत सबै समुदायलाई समेट्ने महान वैदिक सनातनी परम्परा प्रकृति पूजक बुद्ध मार्गी सिख जैन बोन सबै समेट्ने यो एउटा महान धर्म परम्परा अन्तर्गत अगाडि बढ्नु छ र यो कहाँ दासीको के कसले के भन्यो डजन्ट म्याटर, के बुझ्ने मान्छे शास्त्र बुझ्ने आचार्य पण्डितज्यूहरू महापण्डितज्यूहरूले संस्कृतका श्लोकहरू सहित यसरी स्पष्ट गरिदिनु भएको छ। अब हेर्नु त हर्क साम्पाङजी र हाम्रो आदरणीय मेयर महामेयर अर्का महामेयर भालेन शाहज्यूको मित्रता
उहाँलाई पुत्री लाभ भएको भयो सोध्ने नै वाला थिए जस्तो उहाँहरूको मित्रता चाहिँ अहिले कस्तो प्रकार देखिन थाल्यो है स्वाभाविक स्वाभाविक एकदम स्वाभाविक भर्खरै मात्रै उहाँको उहाँलाई पुत्री लाभ भयो उहाँ त्यति बेला हर्क साम्पाङले बधाई दिनुभयो स्टाटस हेर्नुभयो होला है के यो यो विषय अलिकति जोडौँ यो कहाँबाट सुरु भयो भने हामीले बालन शाहज्यूको विषयमा अलिकति कुरा गरौँ त अहिले उहाँले एउटा स्ट्याटसको पोस्ट डिलिट गर्नुभयो हुन त हेर्नुहोस् यो मेसोमा मैले एउटा कुरा तपाईँलाई भन्नै पर्छ अहिले भारतबाट योगी र मोदीहरूको आशीर्वाद प्राप्त भएका नेपाललाई फेरि अस्थिर बनाउने विखण्डनमा लाने अनि चलखेल गर्ने अरबौँको कारोबार गर्ने धन्दा सेठहरू यहाँ विभिन्न रूप धारण गरेर आइरहेका छन् र क्रिस्चियन धर्मावलम्बी युनिभर्सल चर्चका ठेकेदारहरूसँग बसेर फोटो खिचाएर सम्मान ग्रहण गरिरहेका छन् म तिनको नाम लिएर सम्मानित गर्न चाहन्न अहिले नेपालतिरै घुमिरहेका होलान् र यहाँ धर्मको ठेकेदार भएर आफ्ना छोराछोरीलाई विदेश पठाउने तर नेपालको मौलिक संस्कृति परम्परा मान्यता मूल्यलाई आत्मसात गर्ने महान देशभक्त किराँतीहरूको अपमान गर्ने हाम्रा राई लिम्बू समुदाय हर्क साम्पाङजीको बदनाम गर्नेहरूले के बुझ्नु भने ती इन्डियाबाट आएका आयातित हिजो धीरेन्द्र शास्त्री लगायत अहिले नेपाली मूलका एकजना कतातिर घर भएका र भारतमा ठुलो धन्दा गर्ने हेलिकप्टर चढेर हिँड्ने तिनले पूर्व राजालाई पनि बेवकुफ बनाएका थिए त्यतिखेर र कुनै त्यस्तो विशिष्ट आध्यात्मिक अलौकिक शक्ति नभएको बुझिन्छ तर मसँग त्यो शक्ति छ भन्दै ढोङ गरेर हिँड्नेहरू वास्तवमा भन्ने भने उनीहरू नेपालमा साम्प्रदायिक तनाव र द्वन्द्व भड्काउन चाहन्छन् हिंसा गर्न चाहन्छन् यस्तो नहोस् कोही पनि भ्रम नपरौँ नेपालमै एकदम सद्ज्ञानी ब्रह्म स्वरूपा धेरै राम्रा सतत ज्ञान भएका महापण्डितज्यूहरू हुनुहुन्छ हामीलाई बहुरूपिया मान्छेहरू चटक्कै मान्छेहरू धर्मको आडमा व्यापार गर्नेहरू आवश्यक छैन धर्म भनेको एउटा योगी भनेको काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त हुन्छ अब जहाँसम्म बालन शाहज्यूको कुरा गरौँ है बालन शाहज्यूको कुराकानी गर्दा तपाईँलाई मैले एउटा कुरा के भनौँ भने उहाँले अहिले आफ्नो स्ट्याटस डिलिट गर्नुभयो त्यो स्ट्याटसमा के थियो भने नेपालको सोसियल मिडियाको हिस्ट्रीमा सायद फर्स्ट टाइम सबभन्दा बढी लाइक र कमेन्ट लाखौँले लाइक कमेन्ट गरेको र हजारौँले सेयर गरेको एउटा पोस्ट थियो जहाँ उहाँले आज त तिमीले महानगरपालिकाको गाडी रोक्यो रोक्यो भोलिदेखि रोक्यो भने सिंहदरबारमा आग लागि हुन्छ म झोसु आगो भनेर भन्नुभएको रहेछ र सरकार चोरै हो भन्नुभयो यो सरकार चोर हो भन्ने विषयमा चाहिँ एकजना भारतको प्रसिद्ध शायर मैले पनि आज टिकटक बनाएको छु उहाँले एकचोटि इमर्जेन्सीमा इन्दिरा गान्धीको सरकार चोरै हो भनिदिनु भएछ के अरे सरकार चोरै हो भन्नुभयो अब सरकार चोर त चोर हो कुन सरकार चोर हो स्पष्ट गर्नु भएन अनि पुलिस स्टेसनमा उहाँलाई बोलाइएछ तपाईँले सरकारलाई चोर भनेको हो भन्दा हो अनि तर उहाँले भन्नुभएको छ मैले सरकारलाई चोर त भने तर त्यो सरकार कुन हो खोलाइन हिन्दुस्तानी सरकार हो कि यानि कि भारतीय सरकार हो कि पाकिस्तानी हो कि ब्रिटिस हो कि अमेरिकन हो कि सर बालनले पनि एउटा अनि उहाँले भन्नुभएको पुलिसले भन्नुभएको छ पुलिस इन्सपेक्टरले ए हामीलाई त्यति बेवकुफ सम्झिएको हामीलाई थाहा छैन तपाईँले भन्न खोजे यही भारतीय सरकारलाई चोर भन्न खोजे त हो नि भन्नुभएको छ कि अब यस्तै अब बालन शाहज्यूले सिंहदरबारमा आगो जोस्छु भनेर प्रतीकात्मक कुरो गरेको हिंसात्मक कुरो गरेको होइन त्यो विचारको आगो हो त्यो वैचारिक आगो हो र उहाँले देश र जनताको निम्ति धेरै राम्रो काम गर्नुभएको छ काठमाडौँको ब्युटिफिकेसनमा कुनै कसर बाँकी राख्नु भएको छैन तर उहाँले के भने एउटा जिम्मेवार मेयरको हैसियतले त्यो पोस्ट पनि डिलिट गरिसक्नु भएको छ ठिक छ त्यसमा उहाँ म उहाँलाई धन्यवाद दिन्छु उहाँले नेपालको चुच्चे नक्सा जारी हुनुपर्छ कालापानी लिपिक लिपियाद्वारा सहितको भनेर एउटा स्पष्ट अडान लिनुभएको छ अहिले उहाँ नेपाली टिमको हौसला बुलन्द गर्नको निम्ति श्रीलङ्कामा पुग्नु भएको छ र अब रवि रामिछानेजीसँग भेट हुन्छ हुँदैन थाहा छैन तर बालन शाहज्यूलाई बधाई दिँदै हर्क साम्पाङ आदरणीय महामेयर अर्ग्यानिक मेयरले जुन स्ट्याटस देख्नुभयो त्यसबाट उहाँहरूको वैचारिक अथवा भावनात्मक मित्रताको गहिराई नाप्न सकिन्छ अब भएको के रहेछ भने अनेक लाख काटिए अघिल्लो दिन के भन्यो भने महाराज पल्टिनु हो बालन शाह उहाँमा अथोरिटेरियन रेजिमको सोच छ त्यसकारण कसैलाई टेर्नु भएन गर्नु भएन आदि इत्यादि भन्नु अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ भोलिपल्ट उहाँलाई सुपुत्री लाभ भएको भनेर रुटिन अफ नेपाल भन्दामा न्युज आइसकेपछि ए सुत्केरी व्यथा लागेको प्रसव वेदना भयो कि श्रीमती सबिना काफ्रेलाई लिएर गाडी जाँदा रोक्दा यस्तो खालको आक्रोश भएछ स्वाभाविक हो मानवीय हिसाबले उहाँले गाडी लिएर जाँदाखेरि त्यस्तो गर्नु हुँदैन थियो भन्ने पनि पब्लिकले ठान्यो अब दुई घन्टा पछि चाहिँ उहाँले अर्को विशेष प्रविधिबाट
जस्तो तपाईं हामीले जसरी स्वाभाविक हिसाबले बच्चा जन्माएका छौँ त्यसरी होइन कि विशेष प्रविधिबाट बच्चा जन्माएको तर एउटा नानी चाहिँ बितेको र अर्को नानी पनि बिरामी भएको र सविता काफ्लेजी उहाँको धर्मपत्नीको पनि स्वास्थ्य त्यति राम्रो नभएको भनेर लेख्यो। अब मलाई थाहा छैन रातो पार्टीले त्यो लेखिसकेपछि यो सत्य हो होइन मलाई केही थाहा छैन तर सायद उहाँ दुर्वासा आक्रोशित बन्नुको कारण हुन त कतिले बाहुबलीमा आफ्नो गर्भवती श्रीमती छुनेको टाउकै काटिदिएको थियो त्यसको एउटा आगो लगाउँछु भनेर भन्नुभयो भन्नुभयो। अब यो सिंहदरबार साधु सन्त महन्त इमान्दार मान्छेको बसोबास भएको ठाउँ हो कि चोर र लुटेराहरूको बसोबास भएको हो? प्रतीकात्मक रूपमा उहाँ कवि हृदयको मान्छे महाकवि लक्ष्मीप्रसाद देवकोटाबाट हाइली इम्प्रेस्ड हुनुहुन्छ, ऱ्यापर हुनुहुन्छ, त्यस कारण उहाँले काव्यात्मक भाषामा प्रतीकात्मक बिम्बात्मक रूपमा भनेको हुनसक्छ। र म यो कुरामा के भन्छु भने बलेन्सा र हर्क साम्पाङज्यू यो देशको महामेयर हो, असल मेयर हो, उहाँले राम्रो काम गर्नुभएको छ र यो दुई व्यक्ति मिलेर भोलि पार्टी खोल्नु हो भने नि यो देशमा तख्ता पलट हुन सक्छ भन्ने सम्भावना पनि देखिन्छ र उहाँहरू अगाडि बढ्ने सद्बुद्धि प्रेरणा प्राप्त भइरहेको छ र महागायक राजेश पाल राईज्यूलाई पनि मैले यो बेसोमा धन्यवाद दिइसकेँ। मैले तपाईँलाई श्रीमद् भागवत कथा वाचन गर्ने महापण्डितजीले किरातेश्वर महादेव र किरातीहरू वास्तवमा वैदिक सनातनी हुन्, उनीहरू महान हुन्, प्रकृति पूजक हुन् भनेर उहाँहरूको पक्षमा बोलेको तपाईँले सुनिहाल्नुभयो। मैले त्यो भिडियो पनि तपाईँलाई सुनाएँ र यो कसले के भन्छन् फन्टु सरले कहाँ के कुरा गर्छन् यसको पछाडि नलाग्नुहोस्। महामेयर हर्क साम्पाङज्यू र बालेन शाहज्यूको प्याचअप हुनुपर्छ त्यही हो। ल हस्त सर, समयको लागि यहाँलाई थ्याङ्क यू सो मच।